नमस्कार नेपाल टेलिभिजनको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ म गोविन्दधिताल र म देवी सापकोटा सुरुमा प्रमुख समाचार नेपाली महिलाहरूले महान चाड तीज हर्षोल्लासका साथ मनाउँदै तीजकै अवसरमा राष्ट्रपति भण्डारीद्वारा पशुपति मन्दिरमा पूजा आराधना सभा र प्रदेशसभा निर्वाचनका लागि तयार गरिएको निर्वाचन आचार संहिता राजपत्रमा प्रकाशित समानुपातिक निर्वाचनतर्फ भाग लिन छयत्तर दलको निवेदन डिजिटल नेपाल परियोजनाका लागि सत्र अर्ब रुपियाँ सहुलियत ऋण स्वीकार गर्ने सरकारको निर्णय मुस्ताङ समिटका लागि विभिन्न देशका मन्त्रीलाई आमन्त्रण गरिने रौतहटमा चट्याङ लागेर तीनजनाको मृत्यु एकजना घाइते पछिल्लो चार महिनामा चट्याङका कारण मात्र एकसठीजनाले ज्यान गुमाए आज अन्तर्राष्ट्रिय बेपत्ता दिवस द्वन्द्वका बेला बेपत्ता भएका बारे जानकारी गराउन पीडितहरूको माग कानुनका कारण समस्या भएको बेपत्ता सम्बन्धी आयोगको भनाए इराकमा धर्मगुरुको राजीनामा पछि भएको झडपमा बिसजनाको मृत्यु हिंसात्मक दङ्गा नियन्त्रण गर्न देशभर कर्फ्यू आदेश जारी र केन्या विरुद्धको पाँच खेलको टी ट्वेन्टी अन्तर्राष्ट्रिय श्रृङ्खला नेपालले तिन दुईले जित्यो अन्तिम खेलमा केन्यालाई एकतिस रनले हराउँदै नेपाल उपाधि जित्न सफल समाचार अब भाद्र शुक्ल द्वितीयदेखि सुरु भएको हरितालिका तीज नेपाली महिलाहरूले विधि र परम्पराअनुसार उल्लासका साथ मनाइरहेका छन् यस क्रममा आज राजधानीको पशुपतिनाथ मन्दिरका साथै देशभरका शिव मन्दिरहरूमा तीजको रौनक छाएको छ No, <laughs> समाजमा तीज महिलाहरूले मनाउने एउटा महत्त्वपूर्ण पर्व हो महिलाहरूले मनाउने परम्परागत तीज पर्व विभिन्न कार्यका साथ देशभर मनाइँदैछ तीजका दिन महिलाले लगाउने रातो साडी सुख समृद्धि एवं साहसको प्रतीक मानिन्छ रातो रङ महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास छ कोटेले शान्ति र आनन्द प्रदान गर्छ भने रातो टिका सौभाग्यको प्रतीक हो हृदय स्वच्छ भए मनोकांश पूर्ण हुने धार्मिक विश्वास छ तीजमा विवाहित महिलाहरू आफ्ना पतिको दीर्घायुको कामना गर्दै व्रत बस्ने गर्छन् अविवाहित आशा राखी व्रत बस्छन् व्रतको समयमा महिलाहरूले तीजको व्रत कथा सुन्ने र समापनमा पूजा लगाई ब्राह्मण हर, ब्राह्मणीहरूलाई दान दक्षिणा गर्ने चलन छ यस दिन पानीसम्म पनि नखाई उपवास बस्ने परम्परागत मान्यता रहेको भए पनि कतिपय महिलाहरू महादेवको पूजा आराधना पश्चात फलफुल ग्रहण गर्दछन् यसै दिन पार्वतीले आफ्नो तपस्या पूरा गरी शिवजी पाएको विश्वास गरिने हुनाले यस दिनलाई हर्ष उल्लासका साथ नाचगान गरी मनाउने गरिन्छ तिजका क्रममा महिलाहरू नजिकको शिव मन्दिर गएर पूजा अर्चना गर्ने चलन छ यसै क्रममा पशुपतिनाथि क्षेत्र नाचगानले गुन्जयमान बन्यो भाद्र शुक्ल तृतीयका दिन मनाइने हरितालीका तिज पर्वका अवसरमा दर्शनार्थीले मन्दिर भरिभराउथ्यो छिटो भन्दा छिटो मन्दिरमा दर्शन गर्न सकुन् भन्ने उद्देश्यले यसपालि बिहान तिन बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिएका थिए

सु मन्दिरमा पुगेर मन्दिरको दर्शन र आजा गर्नुका साथै व्रतालु महिलालाई तीजको शुभकामना दिनुभयो राष्ट्रपति त्यहाँ पुग्दा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ र पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले स्वागत गर्नुभएको थियो यसैबीच तीज पर्वकै अवसरमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन जिल्ला कार्यसमिति काठमाडौँले अन्तर विद्यालय तीज विशेष नृत्य प्रतियोगिता आयोजना गर्यो प्रतियोगिताको उद्घाटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले गर्नुभएको हो प्रतियोगितामा साठीवटा विद्यालयका छात्राहरूले भाग लिएका थिए प्रतियोगितामा प्रथम हुने विद्यालयलाई तीस हजार रुपियाँ दोस्रो हुनेलाई बिस हजार रुपियाँ र रह तेस्रो हुनेलाई दस हजार रुपियाँका साथै प्रमाणपत्र प्रदान गरिएको थियो जसरी देशभर तीजको रौनक छाएको छ चा, त्यस्तै चासो र चर्चा छ निर्वाचनको पनि सभा र प्रदेश सभाको समानुपातिक तर्फको बन्द सूचीमा दलहरूबाट बहालवाला सांसदहरूको नाम समावेश भई आएमा त्यस्ता सांसदहरू स्वत पदमुक्त हुने भएका छन् सांसदहरूको पद कहिलेसम्म कायम रहने भन्ने विषयमा बहस भइरहेका बेला निर्वाचन आयोगले बहालवाला सांसदहरूको नाम दलको समानुपातिक तर्फको बन्द सूचीमा परेमा संसद स्वत सांसद पद स्वत पदमुक्त भएको मानिने प्रष्ट छ प्रतिनिधि सभा सदस्य वा प्रदेश सभा सदस्यको पदमा बहाल रहेको व्यक्तिको कुनै दलले दर्ता गरेको उम्मेदवारको बन्द सूचीमा समावेश भएमा त्यस्तो सूची दर्ता भएपछि संसद पदबाट सो पदमुक्त भएको मानिने व्यवस्था गरिएको आयोगका प्रवक्ता शालिदराम शर्मा पौडेलले जानकारी दिनुभयो हाल होइन हालवाला प्रतिनिधि सभा अथवा प्रदेश सभाको सदस्य कुण नाम बंद सुची मा को नाम बन्द सूचीमा समाप्त समावेश भयो भने त्यो दिनदेखि स्वतः समाप्त हुनेछ भन्ने आयोगले आफ्नो निर्देशिकामा व्यवस्था गरेछ निर्वाचन आयोगले समानुपातिकतर्फ भाग लिने दलहरूको अन्तिम सूची सार्वजनिक गर्दै उम्मेद्वारको बन्द सूची दर्ता गर्न असोज दुई र तिन गतिको समय तोकेको छ प्रतिनिधि सभाको समानुपातिकतर्फ छत्तर राजनीतिक दलहरूको तर्फबाट अठसट्ठी निवेदन परेका छन् आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन, निर्वाचन आयोगले तयार गरेको निर्वाचन आचार संहिता नेपाल राजपत्रमा प्रकाशन गरिएको छ आयोगले आचार संहिता यही भदौ बिस गतेपछि तोकिएको मितिदेखि लागू गर्ने गरी आन्तरिक कार्यतालिका बनाएको हो निर्वाचनलाई स्वच्छ निष्पक्ष भयमुक्त र पारदर्शी वातावरणमा सम्पन्न गर्न आयोगले उम्मेद्वारी मनोनयन हुनु पूर्व आचार संहिता जारी गर्ने गरेको छ आचार संहितामा दल उम्मेद्वार नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहका पदाधिकारी कर्मचारी सञ्चार माध्यम र विभिन्न निकायले पालना गर्नुपर्ने दायित्व निर्धारण गरिएको छ आचार संहितामा आयोगले दुई तहको अनुगमन संयन्त्रको प्रस्ताव गरेको छ आयोगले केन्द्रमा निर्वाचन आयुक्तको नेतृत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति र हरेक जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति गठनको प्रस्ताव गरेको हो आगामी निर्वाचनमा उम्मेद्वारी दिने व्यक्तिले मनोनयन पत्र दर्ता गर्दा खर्च गर्नुपर्ने अनुमानित रकम र स्रोत खुलाउनुपर्ने भएको छ यसैगरी उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थाबाट छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्नेछ उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्नेछ त्यस्तै उम्मेद्वारले मनोनयन दर्ता गर्दा चल अचल सम्पत्तिको विवरण खामबन्दी गरेर बुझाउनु पर्नेछ त्यस्तै मनोनयन र प्रचार प्रसारका क्रममा दशवटा भन्दा बढ़ी पार्टीको झण्डा बोक्न नपाइने पनि आचार संहितामा उल्लेख छ उम्मेद्वार वा दलले आफ्नो कार्यालय बाहेकका स्थानमा दलको झण्डा दल वा उम्मेद्वारको सहितका बोर्ड फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न नपाइने आचार संहितामा उल्लेख छ तर दलले आयोजना गर्ने जुलुस आमसभा कोटसभा वा घर दैलो कार्यक्रममा भने आयोगले तोके बमोजिमका दस्त सटा झण्डा र चुनाव चिन्ह प्रयोग गर्न पाइनेछ त्यस्तै संघीय सरकार प्रदेश सरकारका मन्त्री र स्थानीय कार्यपालिका पदाधिकारीले कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन नपाउने आचार संहितामा उल्लेख छ तर निर्वाचनमा आफै उम्मेद्वार हुने प्रधानमन्त्री र मन्त्रीले आफू उम्मेद्वार भएको क्षेत्रमा भने प्रचार प्रसार गर्न पाउनेछन् प्रचार प्रसार गर्दा सरकारी स्रोत साधन भने प्रयोग गर्न पाइने छैन त्यस्तै ते मनोनयन दर्ता र प्रचार प्रसारमा पच्चीस जनाभन्दा बढी जान नपाइने आचार संहितामा उल्लेख छ निर्वाचन आयोगले स्थानीय प्रदेश र संघीय तहका बहालवाला जनप्रतिनिधिले प्रतिनिधि सभा वा प्रदेश सभामा उम्मेद्वारी दिएमा उनीहरूको पद स्वत रिक्त हुने व्यवस्था गरेको छ निर्वाचन आचार संहिता मार्फत आयोगले स्थानीय तहको कार्यपालिका वा सभाको सदस्य प्रदेश सभाको सदस्य प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्यले समेत मनोनयन दर्ता गरेमा सो पदमा नरहने व्यवस्था गरेको हो त्यस्ता जनप्रतिनिधिहरू समानुपातिकको बन्द सूचीमा रहेमा समेत पदमुक्त हुने निर्वाचन आचार संहितामा उल्लेख छ छहरा दवाडी नेपाल टेलिभिजन समाचार काठमाडौँ आपनो निर्वाचन आयोगले आफ्नो तयारी तीव्र रूपमा अगाडि बढाइरहँदा दलहरू पनि घनीभूत सलफलमा लागेका छन् अर्को कुनै परिस्थिति सिर्जना नभए अहिलेसम्मको राजनीतिक घटनाक्रमले सत्तारूढ दलहरू आसन्न आम निर्वाचनमा गठबन्धन गरेरै जाने कुरामा निश्चित देखिन्छन् तर दलहरू सिट बाँडफाँडमै अल्झिरहेका बेला गठबन्धनको विषयलाई लिएर विभिन्न कोणबाट विश्लेषण हुन थालेको छ राष्ट्रियता लोकतन्त्र र राजनीतिक स्थिरताका लागि पनि गठबन्धन आवश्यक छ भन्ने कुराको औचित्य दलहरूले साझा कार्यक्रम मार्फत पुष्टि गर्न सक्नुपर्ने आम बुझाइ छ गठबन्धन संस्कृति लोकतन्त्रको एउटा सुन्दर पक्ष त हुँदै हो मुलुकले अवलम्बन गरेको सहमति र सहकार्यको राजनीतिको एउटा अभ्यास पनि हो सैद्धान्तिक मान्यता र विगतका व्यवहारका आधारमा विपरीत ध्रुवमा उभिएका दलहरूबीच जुन गठबन्धन संस्कृतिको सुरुवात भएको छ यसले लोकतन्त्रको सौन्दर्यलाई उजागर गरेको छ तर राजनीतिक दलहरूलाई धेरैको प्रश्न छ गठबन्धन सत्ता स्वार्थसँग मात्र जोडिएको छ कि संघीय लोकतन्त्रको सुदृढीकरण र स्थायित्वसँग पनि यो जसरी पनि निर्वाचन जित्ने अभिप्राय मात्रै हो कि जनताको विकास र समृद्धिको चाहनासँग पनि जोडिएको विषय हो केवल गठबंधन ने निर्वाचन जितना का होना सांसद बन का मंत्री बन का लगी हो राजनीतिक स्थिरता दिए मूलुको आकांक्षा अनुरूप समृद्धि र विकासको गतिमा अगाडि बढाउनका निमित्त यो गठबन्धन आवश्यक छ र यो गठबन्धन फलदायी हुनेछ त्यसो त गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्ने कङ्ग्रेसको निर्णय नै छ निर्वाचनपछि स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने उसको लक्ष्य छ यस अर्थमा राष्ट्रहितका सवालमा एकताबद्ध गठबन्धन मुलुक र जनताको लागि फाइदा हो सँगसँगै नेताको व्यवस्थापनमा मात्र नभई नीतिमा टेकेर थिति बसाल्न सके गठबन्धनको औचित्य थप पुष्टि हुनेछ चा। गठबन्धन चाहिँ संसदीय राजनीतिको र राजनी चाहिँ राजनी निर्वाचन पद्धतिको एउटा स्वाभाविक प्रक्रिया हो प्रि इलेक्सन एलायन्स र पोस्ट इलेक्सन एलायन्स प्रि इलेक्सन एलायन्स चाहिँ जनताकै बिच जान हुन्छ जुन अहिले नेपालमा भइरहेको छ होइन पाँच दलीय गठबन्धन यो छ सात भइसक्यो के अहिले पोस्ट इलेक्सन चाहिँ एलायन्स चाहिँ सरकार निर्माण गर्नको लागि हुन्छ तर त्यो दुइटै कुरा हुँदाखेरि एउटा त्यसको फाउन्डेसन बेसिक प्रिन्सिपल चाहिँ केलाई मानिन्छ भन्दाखेरि चाहिँ समान विचार भएका साझा इतिहास बोकेका होइन र साझा भविष्यतर्फ यात्रा समान रूपमा गरेकाहरूको बिचमा चाहिँ पोलिटिकल एलायन्स हुन्छ सह अस्तित्व र सहकार्यको मूल मर्म बोकेको गठबन्धनलाई यसपटकको स्थानीय निर्वाचनले एक हदसम्म अनुमोदन पनि गरेको छ तर स्थानीय तह निर्वाचनको परिणामलाई हेर्दा मतदाताले अहिलेको गठबन्धनलाई सत्ता र शक्तिसँग मात्र जोडेर हेरेका छैनन् राजनीतिक स्थिरतासँगै मुलुकलाई विकास र समृद्धिको यात्रामा लैजान गरिएको सहमति र सहकार्यको नेपाली राजनीतिको विशेषताका रूपमा बुझेका छन् जुन बुझाइ दलहरूको चुनावी एजेन्डा बन्नु पर्दछ गठबन्धन गर्ने भएदेखि एजेन्डामा आधारित हुनु पर्यो विषयमा आधारित हुनु पर्यो त्यस्तो विषय जसले जनताको घर दैलोमा परिवर्तन ल्याउँछ जसले गरिबको जिन्दगीमा परिवर्तन ल्याउँछ जसले गाउँ ठाउँमा परिवर्तन ल्याउँछ त्यस्तो खालको एजेन्डाहरू खोजेर त्यो एजेन्डामा आधारित भएर गठबन्धन बनायो भने त्यसलाई हामीले अस्वाभाविक मान्नु हुँदैन गठबन्धनको स्वस्थ संस्कृति बसाल्न सके राजनीतिक प्रणाली पनि सुदृढ हुन्छ यो आम अपेक्षालाई दलहरूले सैद्धान्तिक र व्यवहारिक दुवै तरिकाले सम्बोधन गर्न सक्नुपर्ने आम बुझाइरहेको छ क्यामरामा पुरुषोत्तम घिमिरे र विनय देशारका साथ निराजन खनाल नेपाल टेलिभिजन प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिकिएसँगै राज्यका विभिन्न संयन्त्रहरू निर्वाचनको तयारीमा जुटेका छन् आगामी मङ्गिर चार गते हुने निर्वाचनको तयारी स्वरूप बैतडीमा पनि मतदान स्थलहरूको स्थलगत अनुगमन गरिएको छ प्रमुख जिल्लाधिकारी सुरेश पन्थी लगायत जिल्ला स्थित सुरक्षा प्रमुखहरू मतदान स्थलको अनुगमनमा जानुभएको हो मतदान स्थल र मतदान केन्द्रको सुरक्षा स्थितिका विषयमा जानकारी लिनका लागि अनुगमन सुरु गरिएको प्रमुख जिल्लाधिकारी पन्थीले बताउनु भयो टोलीले जिल्लाको सुरनया दिलासैनी दोकडा केदार सिगास गाउँपालिका लगायत पुर्चौडी र पाटन नगरपालिका लगायतका स्थानीय तहहरूमा रहेका मतदान स्थलहरूको अनुगमन गरिसकेको छ भने अन्य अन्यपालिकाहरूको अनुगमन जारी राखेको छ समाचारमा समाचारमा अब केही बेर विज्ञापनको विश्रामपछि स्वागत छ सरकारले हालै स्वीकृत गरेको अस्थायी दरबन्दीमा स्थायी जनशक्ति नै खटाउने गरी निर्णय गरेको प्रश्न पारेको छ मन्त्री परिषदको बैठकले स्वीकृत गरेको अस्थायी दरबन्दीको विषयमा विभिन्न चर्चा भइरहँदा स्वीकृत सबै अस्थायी दरबन्दीमा स्थायी कर्मचारी खटाउने निर्णय भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो हाल सरकारले स्वीकृत गरेको अस्थायी दरबन्दी आफ्ना मान्छे भर्ना गर्न नभई स्थायी कर्मचारी खटाउने गरी स्वीकृत गरिएको प्रवक्ता कार्कीले प्रष्ट गर्नुभयो असीको लागि स्थायी कर्मचारीबाटै व्यवस्थापन गर्ने प्रयोजनका लागि अस्थायी पद सिर्जना गरिएको हो आयोजना कार्यक्रमहरू अस्थायी प्रकृतिका हुने भएकाले स्थायी दरबन्दी सिर्जना गर्दा आयोजना कार्यक्रमहरूको समाप्तिपछि यसरी दरबन्दी सृजना भएका पदमा नियुक्त कर्मचारीहरूको व्यवस्थापनमा जटिलता आउने तथा थप आर्थिक दायित्व समेत बढ्ने भएकाले स्थायी कार्यरत कार्यरत मध्येबाट हटाउने उद्देश्यले आवश्यकता अनुसार दरबन्दी सृजना गर्ने गरिएको हो विगतका वर्षहरूमा समेत यस्तो अभ्यास रहेको कुरा मैं मार्फत सार्वजनिक पनि गर्न चाहन्छु आर्थिक वर्ष यसैगरी सरकारले विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलेरेसनका लागि सत्र अर्ब सहुलियत ऋण स्वीकार गर्ने निर्णय गरेको छ मन्त्री परिषदले दुई हजार असो चार र पाँच गते पर्वतीय दिगो विकास सम्बन्धी मुस्ताङमा हुने समिटमा विभिन्न देशका चार मन्त्रीलाई आमन्त्रण गर्न स्वीकृति प्रदान गरेको छ त्यसै गरी असो दसदेखि चौध गतेसम्म अमेरिकामा सञ्चालन हुने दि ग्लोबल मिथेन क्लाइमेट एन्ड क्लिन एयर फोरममा भाग लिन वन तथा वातावरण मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ बैठकले भारतबाट मल आयातका लागि जी टू जी प्रावधान अन्तर्गत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रको व्यवस्था बमोजिम मल खरिद गर्न बाँकी अवधिको लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई तोकेको छ त्यसै गरी मन्त्री परिषद बैठकले दुई हजार उनासी भदौ बिसदेखि चौबिससम्म भुटानको पारोमा आयोजना हुने विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाको क्षेत्रीय कमिटिको पचहत्तरौं सेसनमा सहभागी हुन स्वास्थ्य राज्य मन्त्री हिरा केसी स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र प्रमुख विशेषज्ञ डाक्टर संगीता कौशल मिश्रालाई स्वीकृति प्रदान गरेको छ प्रधानमन्त्री शेरबहादुर देउबाले प्रतिनिधि सभामा रहेका सञ्चार माध्यम सम्बन्धी विभिन्न कानूनहरू तत्काल टुङ्गोमा पुर्याउन पहल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई निर्देशन दिनुभएको छ प्रतिनिधि सभाको पाँच वर्ष कार्यकाल सकिने लाग्दा समेत सञ्चार सम्बन्धी कानूनहरूको निर्णय हुन नसकेको प्रति प्रधानमन्त्री देउबाको ध्यान आकर्षण गराउन आज बालुवाटार गएको नेपाल पत्रकार महासङ्घका पदाधिकारीको टोलीको आग्रहलाई प्रधानमन्त्री देउवाले सकारात्मक रूपमा लिनुहुँदै पहल गर्ने बताउनु भएको हो त्यसवखत महासंघका तर्फबाट मिडिया काउन्सिल विधेयक लगायत संचार सम्बन्धी विभिन्न कानून चालु अधिवेशनमा नै टुङ्गोमा पुर्याउनका लागि पहल गरिदिन प्रधानमन्त्री समक्ष आग्रह गरिएको थियो भेटमा महासंघका अध्यक्ष विपुल पोखरेल वरिष्ठ उपाध्यक्ष रमेश विष्ट र महासचिव रोशन पुरी सहभागी हुनुहुन्थ्यो महासङ्घले प्रतिनिधि सभाको अवधि समाप्त हुनु, हुनु अगावै सञ्चार सम्बन्धी कानुनका विषयलाई टुङ्गोमा पुर्याउन सभामुख अग्निप्रसाद सापकोटालाई पनि भेटेर ध्यानकर्षण गराउने जनाएको छ नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्नपार्क स्थित प्राधिकरणको केन्द्रीय कार्यालयमा स्थापना भएको चार्जिङ स्टेशनबाट विद्युतीय गाडीहरूलाई चार्ज गर्ने सेवा दिने सुरु गरेको छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषाले चार्जिङ स्टेसनको आज उद्घाटन गर्नुभएको हो चार्जिङ स्टेसनबाट एकैपटक तिनवटा सवारी चार्ज गर्न मिल्ने प्राधिकरणले जनाएको छ भने एउटा स्टेसन बनाउन करिब नब्बे लाख रुपियाँ खर्च हुने प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ देशका विभिन्न एकाउन्नवटा ठाउँमा पनि चार्जिङ स्टेसन निर्माण भइरहेको प्राधिकरणले जनाएको छ प्राधिकरणका अनुसार मुलुकका विभिन्न राजमार्गका साथै मुख्य बस पार्क र अन्य आवश्यक देखिएका स्थानमा समेत चार्जिङ स्टेसन थप गर्दै लैजाने योजना रहेको छ रौतहटमा चट्याङ लागेर तीनजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन् खेतमा काम गरिरहेका बेला चट्याङ लागेर रौतहटको गरुडा नगरपालिका तीन मलाही टोल्की उन्चालिस वर्षीय सुदमिया देवी सत्र वर्षीय जागिया कुमारी र अठार वर्षीय मनिषा कुमारीको मृत्यु भएको हो चालिस वर्षीय साहेली देवी घाइते भएको प्रहरीले जनाएको छ गत वैशाख यता चट्याङका कारण मात्र देशभर 61 जनाको मृत्यु भएको छ भने एक सय उनासाठी जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा जोखिम प्राधिकरणले जनाएको छ देशभर आज दुई सय सन्ताउन्नजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको नियमित बुलेटिनका अनुसार तिन हजार नौ सय एक्काइसजनामा परीक्षण गरेका मध्ये सो सङ्ख्यामा भाइरस सङ्क्रमण पुष्टि भएको हो आज दुई सय बत्तीसजना कोरोना भाइरस सङ्क्रमण मुक्त भएका छन् सक्रिय सङ्क्रमितको सङ्ख्या तिन पुगेको छ पाँच सयभन्दा बढी सङ्क्रमित भएका जिल्ला काठमाडौँ र ललितपुर हुन् सङ्क्रमित शून्य भएका जिल्ला मनाङ मुस्ताङ बाग्लुङ कालीकोट हुम्ला डोल मुगु रहेका छन् होम आइसोलेसनमा दुई हजार नौ सय एकानब्बे संस्थागत आइसोलेसनमा एक सय पचपन्न सघन उपचार कक्षमा चालिस र भेन्टिलेटरमा पाँचजनाको उपचार भइरहेको छ विगत चौबिस घण्टामा पचास हजार तिन सय पचपन्न जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन् पालो फेरि यो छोटो विश्रामपछि समाचारमा फेरि स्वागत छ आज तीस अगस्तका दिन अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाइरहँदा दश वर्षे सशस्त्र द्वन्द्वको उद्गम जिल्ला रोल्पाका द्वन्द पीड़ितहरूले आफ्ना बेपत्ता पारिएका आफन्तको अवस्थाबारे जानकारी पाउनुपर्ने माग गरेका छन् शान्ति प्रक्रिया सुरु भएको पन्ध्र वर्ष हुँदा पनि बेपत्ता भएकाहरूको खोजबिन गर्न व्यवस्था गरिएको भन्दै पीड़ितहरूले गुनासो गरेका छन् दस वर्षे सशस्त्र द्वन्द्वको उद्गम जिल्ला रोल्फाका बेपत्ता पारिएका व्यक्तिका परिवारहरूले आफ्ना सदस्यको अवस्थाबारे जानकारी दिन सरकारसँग माग गरेका छन् शान्ति प्रक्रिया सुरु भएको पन्ध्र वर्ष बितिसक्दा पनि सरकारले बेपत्ता पारिएका आफन्तहरूको बारेमा खोजबिन गर्न व्यवस्था गरेको भन्दै पीडितहरूले गुनासो गरेका छन् बेपत्ता कहाँ छ कहाँ के छ भन्ने सबै फोन भरेकै हुन् कारण भरेकै हो अनि त्यो जति भए पनि के थाहा छैन अझै पनि छोरा आन्तुकी अझै कहाँको लागि भन्ने सम्झनामा सम्झिरहन्छु बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि सरकारले बेपत्ता छानबिन आयोग गठन गरिएको भए तापनि आयोगको पटक पटक म्याद सकिँदै आएको छ तर म्याद थप गरेको समयमा पनि आयोगले उजुरी लिने बाहेक थप छानबिनको काम अघि बढाउन सकेको छैन विस्तृत शान्ति सम्झौतामा नै बेपत्ता पारिएका व्यक्तिहरूको बारेमा सत्य तथ्य छानबिन गरी उनीहरूको अवस्था सार्वजनिक गर्ने भनिएकाले सरकारले उनीहरूको अवस्था तत्काल सार्वजनिक गर्नुपर्ने मानव अधिकार कर्मी घनश्याम आचार्यको भनाइ छ विस्तृत शान्ति सम्झौता मा जुन उल्लेख गरिएको कुरा छ त्यसलाई जसरी पनि छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ र तिनीहरूलाई त्यही अनुसारको राहत दिनुपर्ने अवस्था रहन्छ रोल्पा जिल्लामा सशस्त्र द्वन्दको समयमा एक सय सत्रजना व्यक्ति बेपत्ता पारिएको भन्दै आफन्तहरूले खोजबिनको लागि बेपत्ता छानबिन आयोगमा उजुरी दिएका छन् माधव कुमार ओली नेपाल टेलिभिजन लुम्बिनी प्रदेश रोल्पा यसैबीच निरूपण तथा मेलमिलाप आयोग का र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले कानूनमा संशोधनको ढिलाइका कारण तोकेको विधि र प्रक्रियाको अवलम्बन गर्न कठिन भएकोले पीड़ितलाई विधिसम्म न्याय दिन समय लाग्ने गरेको उल्लेख गर्दै आएका छन् बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा तीन उजुरी परेकोमा सात सय त्रिहत्तर उजुरी फर्स्यौट भएका छन् त्यसै गरी सत्यनिरूपण तथा मेलमिलाप आयोगमा परेका त्रिसठी हजार सात सय अठार उजुरी मध्ये तीन हजार सात सय सतासी थान फर्स्यौट भइसकेको अधिकारीहरूले जनाएका छन् मानव तस्करी आफैमा अवैध कार्य हो त्यसमा पनि युवती तथा महिला जस्ता संवेदनशील समूह देशको प्रमुख विमानस्थलबाट भिजिट भिसाको आवरणमा नक्कली कागजात मार्फत तस्करी हुनु आफैमा अपत्यारिलो तथ्य हो तर यो तथ्यलाई विमानस्थलबाट खाडी मुलुक हुने क्रममा रोकिएका यात्रुहरूको कागजले पुष्टि गरिदिएको छ खाडी मुलुकमा युवतीहरूलाई पुर्याउने मानव तस्करहरूको जालो देशको कुना कुनासम्म फैलिएको छ विमानस्थलबाट फिजिट भिसा मार्फत पठाइएका युवती तथा महिलाहरूको विवरण हेर्ने हो भने देशका सबै क्षेत्र र समुदायका महिलाहरू यसरी विदेश पुगेको पुष्टि हुन्छ आकर्षक रोजगारीको प्रलोभनमा पारेर ग्रामीण भेगका सोझासिधा युवती र महिलाहरूलाई सहजै विदेश पुर्याउन मानव तस्करहरू सक्रिय छन् विमानस्थलको बाटो खुल्दा हवाई मार्ग हुँदै र विमानस्थलमा कडाई हुँदा मार्ग हुँदै भारतको बाटो मानव तस्करी निरन्तर चलिरहेको विज्ञहरू बताउँछन् यसरी लगिएका नेपाली महिलाहरू नेपाल भारत सीमा क्षेत्रदेखि श्रीलङ्का लगायतका देशहरूमा पक्राउ परेको घटनाले त्यसलाई पुष्टि गरेको उनीहरूको मत छ यसरी हुने मानव तस्करी सबै पक्षको मिलोमतमा हुने गरेको समेत पुष्टि भएको छ यसरी पुरा सञ्जालको संलग्नताको कारण सधैँ अनुसन्धान र कार्यवाहीमा अवरोध हुने गरेको अनुसन्धान अधिकारीहरूको भनाइ छ छानबिन र चर्चा हुँदा केही समय मानव तस्कर सुस्ताए जस्तै देखिए पनि परिस्थिति सहज हुन साथ मानव तस्करीको धन्दाले निरन्तरता पाउने गरेको छ मानव तस्करीहरूको जालमा परेर खाडी मुलुक पुगेका युवतीहरू विभिन्न समस्यामा परेको समाचार सार्वजनिक भएपछि भिजिट भिसाको आवरणमा हुने गरेको मानव तस्करी नियन्त्रण गर्न गृह मन्त्रालयले कार्यदल बनाएको थियो कार्यदलको प्रतिवेदन अनुसार अध्यागमन विभागले निर्देशिका र मापदण्ड जारी गरी ल्याएको छ जारी निर्देशिका अनुसार भिजिट भिसामा विदेश जान सहज छैन तर पनि सबै पक्षको मिलोमतोमा नेपाली महिलाहरू निर्वात खाडी मुलुक पुगिरहेको पछिल्लो घटनाहरूले पुष्टि गरेको छ भिजिट भिसामा खाडी मुलुक जाने युवती र नेपाली महिलाहरूको साथमा रहेको कागजात गृह मन्त्रालयद्वारा गठित कार्यदलको प्रतिवेदन र सुको आधारमा अध्यागमन विभागद्वारा जारी निर्देशिका र मापदण्ड अनुरूप नभए पनि उनीहरू निर्वाध रूपमा यात्रा गर्न पाउनु आफैमा अपत्यारिलो कुरा हो यसरी भिजिट भिसामा जाने अधिकांश यात्रुहरूको कागजात मिलोमतमा बनाइएको हुन् भन्ने कुरामा विमानस्थलमा रहेका सम्बद्ध सबै पक्ष जानकार छन् तर पनि सबै पक्षको मिलोमतमा मानव तस्करी हुने गरेको प्रहरीको भनाइ छ

हामी हामीले व्यावसायिक भएर भने यसरी विदेश पुर्याइएका युवतीहरूलाई द्वन्द्वग्रस्त मुलुक इराक इरान लेबनान लगायतका खाडी मुलुकदेखि अफ्रिकी मुलुकसम्म पुर्याएर विभिन्न अवैध क्रियाकलापमा संलग्न गराउने गरेको पाइएको छ दुवै हुँदै इराक पुगेका करिब एक सयजना इराकमा र साठीजना महिला दुबईमा बन्धक बनाएको सूचना सार्वजनिक भए पनि उनीहरूको अझै उद्धार हुन किरहेको छैन मानव तस्करहरूले कतिपय महिलाहरूलाई एघार डलरमा समेत बिक्री गर्ने गरेको र उनीहरूमध्ये विभिन्न मुलुकमा नारकीय जीवन जिउन बाध्य पारिएको पाइएको छ यसरी भइरहेको मानव तस्करी नियन्त्रण गर्न जनचेतना अभिवृद्धिसँगै यस्ता कार्यमा संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याएर मानव तस्करीको स्थापित जालो च्यात्न जरुरी रहेको विज्ञहरूको मत छ बद्रिकाजी गुरुङ नेपाल टेलिभिजन समाचार काठमाडौँ बुलेटिनका अरू समाचारमा जानु अघि प्रमुख समाचार एकपटक फेरि नेपाली महिलाहरूले महान चाड तीज हर्षोल्लासका साथ मनाउँदै तिजकै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पशुपति मन्दिरमा आराधना बहालवाला सांसदको नाम समानुपातिक तर्फको बन्द सूचीमा समावेश भएमा स्वतः पदमुक्त हुने प्रधानमन्त्री र मन्त्रीहरूलाई आफ्नो बाहेकका निर्वाचन क्षेत्रमा प्रचारमा रोक डिजिटल नेपाल परियोजनाका लागि सत्र अर्ब रुपियाँ सहुलियत ऋण स्वीकार गर्ने सरकारको निर्णय मुस्ताङ समिटका लागि विभिन्न देशका मन्त्रीलाई आमन्त्रण गरिने रौतहटमा चट्याङ लागेर तिनजनाको मृत्यु एकजना घाइते पछिल्लो चार महिनामा चट्याङका कारण मात्र एकसट्ठी जनाले ज्यान गुमाए आज अन्तर्राष्ट्रिय बेपत्ता दिवस द्वन्द्वका बेला बेपत्ता भएका बारे जानकारी गराउन पीडितहरूको माग कानुनका कारण समस्या भएको बेपत्ता सम्बन्धी आएको भनाई इराकमा धर्मगुरुको राजीनामा पछि भएको झडपमा बिसजनाको मृत्यु हिंसात्मक दङ्गा नियन्त्रण गर्न देशभर कर्फ्यू आदेश र केन्या विरुद्धको पाँच खेलको टी ट्वेन्टी अन्तर्राष्ट्रिय श्रृङ्खला नेपालले तीन दुईले जित्यो अन्तिम खेलमा केन्यालाई एकतिस रनले हराउँदै नेपाल उपाधि जित्न सफल प्रमुख समाचारपछि पाल्पाको पर्यटनको पाल्पा गुल्मी र स्याङ्जा गरी तीन जिल्लाको सङ्गमस्थल रुरु क्षेत्र धाम ऋणीमा भ्यू टावर सहितको तीन मुखे झोलुङ्गे पुल बनेपछि पर्यटकको आकर्षण बढ्दै गएको छ वाइ आकारमा बनेको पुलमा तीनैतिर बिजुली बत्ती जडान हुँदा रातको समयमा यहाँको दृश्य अझ मनमोहक देखिने गरेको छ नेपालको चार धाम मध्येको एक रुरु क्षेत्र धाम ऋमा नमुना झोलुङ्गे पुल बनेपछि स्थानीय उत्साहित बनेका छन् पुल निर्माणको काम सम्पन्न भएपछि उक्त स्थानमा आन्तरिक पर्यटकको चहल पहल समेत बढेको छ र नौ करोड अठासी लाख लागतमा नयाँ बाटो रुबिना मनाजेभीले पुल सम्पन्न गरेको हो तीन जिल्लामा जानको लागि काली गण्डकी नदीको बीचमा नौ मिटर रनिङ गोलाइ भएको भ्यू टावर समेत निर्माण गरिएको छ काली नदीमाथि बनेको आकर्षक तीन मुखे झलुङ्गे पुलले स्याङ्जाको कालीगण्डकी गाउँपालिका गुल्मीको रुरु क्षेत्र गाउँपालिका र पाल्पाको तानसेन नगरपालिकालाई जोडेको पुल निर्माणले पूर्णता पाएसँगै यस क्षेत्रको पर्यटन विकासको लागि पुलले ठुलो भूमिका खेल्ने अपेक्षा गरेको बताउनु हुन्छ तानसेन नगरपालिका उडा नम्बर चौधका अध्यक्ष शोभाकर भट्टराई पर्यटनको क्षेत्रमा एउटा राम्रो दिएको छ वाइ आकारमा बनेको पुलमा तिनैतिर बिजुली बत्ती जडान हुँदा रातको समयमा यहाँको दृश्य अझ मनमोहक देखिने गरेको छ धार्मिक दृष्टिकोणले महत्वपूर्ण मानिने ऋणीमा पुल निर्माण भएपछि पर्यटन प्रवर्धन सहज आवत जावतमा

अब केही अन्तर्राष्ट्रिय समाचारहरूको क्रम इराकका एकजना प्रभावशाली सिया धर्मगुरुले राजनीतिबाट राजीनामा दिने घोषणा गरेपछि उनका क्रुद्ध अनुयायी र सुरक्षा बलबीच भएको झडपमा बिसजना प्रदर्शनकारीको मृत्यु भएको छ दोहोरो झडपमा दर्जनौँ प्रदर्शनकारी घाइते भएका छन् धर्मगुरु मुक्तदा अल सदरप्रति वफादार प्रदर्शनकारीहरूले सरकारी भवन बाहिर तोडफोडसहित हिंसात्मक प्रदर्शन गरेपछि इराकको सेनाले राष्ट्रव्यापी निषेधाज्ञा जारी गरेको छ यद्यपि हिंसात्मक गतिविधि रोकिएका छैनन् यसैबीच युरोपेली सङ्घले इराकमा भइरहेको हिंसात्मक प्रदर्शनप्रति चिन्ता व्यक्त गरेको छ संघले सबै पक्षलाई संयमित रहन र रह। हिंसात्मक गतिविधि रोक्न सम्बद्ध पक्षसँग आग्रह गरेको छ त्यसैगरी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि सम्बन्धित सबैलाई हिंसात्मक गतिविधि परित्याग गर्न तथा मतभेद बिर्सिएर वार्तामा बस्न आह्वान गर्नुभएको छ अब आर्थिक समाचारको स्याङ्जाको फेदिकोला गाउँपालिकाका किसानहरू मकैको बिउ उत्पादन गर्न उत्साहित भएका छन् भर्खरै मकै खेती स्याहारेका किसानले पर्याप्त बजार पाएपछि बिउ प्रशोधन तथा वर्गीकरण गर्न थालेका छन् महिलाहरूको समूहले सञ्चालन गरेको जयसी डाँडा कृषक समूहले एक मौसममा सत्र लाख रुपियाँ बराबरको सत्र क्विन्टल बिउ निर्यात गरेको जानकारी दिएको छ बाह्र वर्षअघि पाँच क्विन्टल मकैको बिउ उत्पादन गर्न थालेको यस समूहले गत सिजनमा सत्र क्विन्टल बिउ निर्यात गरेको हो स्थानीय तहले उत्पादनमा आधारित भएर पन्ध्र प्रतिशत नगद अनुदान दिने गरेपछि त्यहाँका छ सय घरधुरीका महिलाहरू मकैको बिउ उत्पादन गर्न उत्साहित भएका हुन् केन्या विरुद्धको पाँच खेलको टी ट्वेन्टी श्रृङ्खला नेपालले तीन दुईले जितेको छ केन्याको घरेलु मैदानमा भएको श्रृङ्खला अन्तर्गत आज भएको अन्तिम तथा पाँचौँ खेलमा एकतिस रनले जित्दै नेपालले श्रृङ्खला आफ्नो पक्षमा पारेको हो यसअघि भएका खेलमा नेपाल र केन्या दुवैले समान दुई दुई खेलमा जित हासिल गरेका थिए सुरुवाती ब्याटिङ गरेको नेपालले एक रनको योगफल तयार पारेको थियो नेपालका लागि पूर्व कप्तान ज्ञानेन्द्र मल्लले उनासाठी रनको अर्धशतकीय इनिङ खेले उनले चौवालिस बलमा पाँच चौका र दुई छक्का प्रहार गरे ज्ञानेन्द्रको यो टी ट्वेन्टी अन्तर्राष्ट्रियमा दोस्रो अर्धशतक हो यसैगरी रोहित पौडेलले सत्तालिस रन बनाए अर्जुन साउद उन्तिस रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरी बाइस रनमा आउट भए एक सय छया रनको विजय लक्ष्यसहित मैदानमा उत्रिएको केन्यालाई एक सय चौवालिस रनमै सीमित गराएपछि नेपाल विजयी भएको हो केन्या विरुद्ध सन्दीप लामिछाने र बसिर अहमदले दुई दुई विकेट लिए भने करण केसी आदिल आलम र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट लिए अब नेपालले केन्यासँगै उसैको घरेलु मैदानमा तीन खेलको एक दिवसीय श्रृङ्खला खेल्नेछ पहिलो एक दिवसीय श्रृङ्खला यही भदौ सत्र गतेबाट हुने कार्यक्रम छ भने दोस्रो खेल अठार गते र तेस्रो तथा अन्तिम एक दिवसीय खेल बीस गते हुने तय भएको छ नेपाल फुल कन्ट्याक्ट कराँते महासङ्घको निर्वाचनबाट निर्वाचित हुनुभएका केन्द्रीय कार्य समितिका नयाँ पदाधिकारीहरूलाई आज एक कार्यक्रमका बीच प्रमाणपत्र वितरण गरिएको छ नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गर्दै राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव किशोर बहादुर सिंहले खेलकुदको विकासका लागि सबै एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो र महासङ्घमा देखिएका विवाद आपसी छलफलद्वारा समाधान गर्न सुझाव दिनुभयो कार्यक्रममा नवनिर्वाचित अध्यक्ष शालिग्राम कुवरले विगतका दिनमा महासङ्घमा देखिएको विवाद मिलाउँदै दे आफ्नो कार्यकालमा कराते खेल र खेलाडीको हितमा आफ्नो कार्यकाल बिताउने प्रतिबद्धता व्यक्त गर्नुभयो निर्वाचित एक्काइसजना केन्द्रीय कार्य समितिका पदाधिकारीहरूको आजै पहिलो बैठक बसी भावी कार्यक्रमको बारेमा समेत छलफल भएको छ हरितालिका तीजको अवसरमा लामाचौर महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता पोखरामा शुरू भएको छ खेलको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उद्घाटन गर्नुभयो नव आदर्श सामुदायिक विकास समाजको आयोजनामा भएको खेलबाट पुरुषतर्फ गण्डकी प्रदेश र सशस्त्र प्रहरीको एपिएफ बीच भएको खेलमा गण्डकी प्रदेशले एपिएफलाई तीन दुईको सेटमा पराजित गरी फाइनल प्रवेश गरेको छ त्यसै गरी महिलातर्फ नेपाली सेना र नेपाल प्रहरी बीच भएको खेलमा नेपाल प्रहरी विजय भई फाइनलमा प्रवेश गरेको छ न्यू डायमण्ड र गण्डकी प्रदेश बीच भएको खेलमा गण्डकी प्रदेश विजयी भई फाइनल पुगेको छ तीन विभागीय टिम बुटबलको मणिमुकुन्द क्लब र गण्डकी प्रदेश गरी पाँच टिमको सहभागिता रहेको प्रतियोगितामा विजयी हुने टिमले एक लाख पचास हजार एक सय एघार र दोस्रो हुनेले एक लाख एक सय एघार रुपियाँ पुरस्कार पाउनेछन् देशभर आज राति आंशिकदेखि सामान्य बदलिरही प्रदेश नम्बर एक मधेश बागमती र गण्डकी प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँमा आज राति न्यूनतम तापक्रम उन्नाइस र एक्काइस तथा भोलि दिउँसो अधिकतम तापक्रम उन्तिस र एकतिस डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ अब मौसम सम्बन्धी थप विवरण